हेलो एन्ड नमस्ते वेलकम ब्याक टु दिस च्यानल। आजको यो भिडियोमा चाहिँ मसँग चाहिँ तपाईहरुलाई U78 प्लस स्मार्ट वाच जस्तो कि हेर्न सक्नुहुन्छ स्क्रिनमा। अनि यो चाहिँ एकदमै राम्रो प्राइसमा हैन, जस्तो कि प्राइसको कुरा गर्नु पर्दा यो चाहिँ मलाई पनि कन्फ्युज लागिरहेछ यसको प्राइसमा। जस्तो कि दराजमा हेर्न सक्नुहुन्छ स्क्रिनशटहरु निकै नै डिफरेन्ट प्राइस छ, सब अनुसार चाहिँ यसको प्राइस पनि डिफरेन्ट छ। तपाईलाई जहाँ सस्तो लाग्छ तपाई त्यहाँबाट चाहिँ लिन सक्नुहुन्छ। तपाईमध्ये धेरै जनालाई थाहा होला अहिले स्मार्ट वाचको निकै नै ट्रेन्ड चलिरहेछ हैन। जस्तो कि अहिले तपाईमध्ये धेरै जनाले युज पनि गरिराख्नु भएको छ होला स्मार्ट वाचेसहरु। त्यसैमध्ये यो चाहिँ मलाई बेस्ट लागेको, मैले अनबक्सिङ गरिरहेको छु। यो कुनै पनि स्पोन्सर भिडियो होइन, यो कुनै पनि जस्ट मलाई पर्सनली मन परेर एउटा चिप एन्ड बेस्ट प्राइसमा चाहिँ मन परेर मात्र अनबक्सिङ गरेको। जस्तै कि हेर्न सक्नुहुन्छ यसको ब्लुटुथ 5.0 छ, यसमा रेजुलेसन 240x240 को रेजुलेसन र 1.5 इन्चको एउटा लार्ज डिस्प्ले छ भने टच स्क्रिन छ, 200 मिली एम्पियर को ब्याट्री छ, म्याग्नेटिक चार्जर। अनि यो चाहिँ एन्ड्रोइड 4 देखि माथि अनि iOS 9 देखि माथि सबै डिभाइसको लागि कम्पेटेबल छ। सो आउनुहोस् गरौँ अनबक्सिङ। सो बक्समा त अरु केही नै पाउनुहुन्न, स्मार्ट वाचको बक्स हो। सो अभियसली यहाँ चाहिँ एउटा वाच छ, त्यसैगरी यहाँ तपाईले एउटा स्ट्र्याप पाउनुहुन्छ, सेम लाइक एप्पल वाच जस्तै छ। ओके, यहाँ चाहिँ तपाईले एउटा म्याग्नेटिक केबल पाउनुहुन्छ, जस्तो कि यहाँ तपाईले एउटा पछाडी एउटा यहाँ तपाईले इजिली एट्याच गर्न सक्नुहुन्छ यो म्याग्नेटिक चार्जर। त्यसैगरी यहाँ युजर म्यानुअल गाइडहरु, जस्तो कि तपाईलाई कुनै एप्स, अब सबै स्मार्ट वाचको चाहिँ डिफरेन्ट एप्स हुन्छ, त्यो अनुसारले चाहिँ तपाई डाउनलोड गर्न सक्नुहुन्छ। कुनैको चाहिँ अब बाहिरै हुन्छ बक्समा, कुनैको चाहिँ भित्र युजर म्यानुअल गाइडमा हुन्छ। सो यो लगाउने तरिका पनि एकदमै सजिलो छ, जस्ट तपाईले यसो गरेर स्लाइड गर्नुपर्ने हुन्छ एन्ड दिस। सो एकदमै सजिलो छ। सो अब म चाहिँ वाच अन गर्छु है त। मैले अघि नै अन गरिसकेर यसलाई कनेक्ट गरिसकेको छु। हेर्न सक्नुहुन्छ यसको क्वालिटीहरु एकदमै राम्रो छ। यहाँ तपाईले एउटा माइक्रोफोन पाउनुहुन्छ, तपाईले कल गर्न अनि कल रिसिभ गर्न इजिली गर्न सक्नुहुन्छ। अनि यतापटि तपाईको एउटा स्पिकर पनि दिएको छ, तपाईले कलमा मजाले बोल्न सक्नुहुन्छ। अनि यो चाहिँ जुन डायलर हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ तपाईले डायलरलाई इजिली युज गरेर तपाईले वाच फेसेसहरु चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा बटन छ जसले चाहिँ ब्याकहरु हैन, अनि यो चाहिँ प्रेस गरेपछि यहाँ तपाईले एउटा मेन्यु बटन हेर्न सक्नुहुन्छ। निकै नै धेरै एप्सहरु छन्। यहाँ चाहिँ तपाईले एउटा क्विक मेन्युहरु पनि पाउनुहुन्छ, जस्तै कि थर्मोमिटर हैन, अनि SpO2 हरु, हार्ट रेट सेन्सरहरु सबै छ। यो चाहिँ कतिको एक्युरेट काम गर्छ त्यो चाहिँ मलाई पनि थाहा छैन हैन, निकै नै राम्रो लाग्यो मलाई चाहिँ यो। यसमा चाहिँ तपाईले रेज टु वेक को अप्सन पनि पाउनुहुन्छ, सेम लाइक एप्पल वाच रेज टु वेक को अप्सन पनि देख्न सक्नुहुन्छ, जस्तो कि सो त्यस्तो धेरै मजाले चाहिँ काम गरिरहेको छैन। यसमा नि वाटरप्रुफ चाहिँ होइन यो, कुनै पनि तपाईले चाहिँ लगाएर चाहिँ कुनै पनि नर्मल स्मार्ट वाच चाहिँ पानीमा ट्राई नगर्नु होला। कुनै पनि वाटरप्रुफ चाहिँ हुँदैन नर्मल स्मार्ट वाचहरु, मात्र एप्पलको अनि स्यामसङको जुन चाहिँ फ्ल्यागशिप ब्रान्डको स्मार्ट वाचेसहरु या तपाईको भनौं 10,000 या 7,000 माथिको स्मार्ट वाचहरुले मात्र वाटरप्रुफ हुन्छ। यो नर्मल वाचहरु चाहिँ पानीमा हालेर ट्राई नगर्नु होला। सो यदि तपाईले यो स्मार्ट वाच लिन चाहनुहुन्छ भने तल म डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यहाँबाट जस्तो जुन सस्तो छ त्यसको म लिंक दिन्छु, त्यहाँ गएर तपाईले डाइरेक्टली पर्चेज गर्न सक्नुहुन्छ। अफलाइन स्टोरहरुमा पनि सायद यो इजिली अवेलेबल छ। सो कस्तो लाग्यो यो मेरो स्मार्ट वाचको अनबक्सिङ भिडियो, लाइक अनि च्यानल सब्स्क्राइब गरेर मात्र जानु होला। हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। जसले गुड बाई।